परिपूर्ण छ आज यस पावन भूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भव्य आम सभा हुन गइरहेको छ यहाँ आउनु भएका सबै राष्ट्रवादी साथीहरूलाई म राष्ट्रवादको न्यानो उदाहरण पक्राउन चाहन्छु साथीहरू अहिले मुलुक अत्यन्त असहज स्थितिबाट अगाडि बढिरहेको छ अप्ठ्यारो स्थितिबाट अगाडि बढिरहेको छ यही ढङ्गबाट अगाडि बढेको खण्डमा मुलुक विखण्डित हुन सक्नेछ पराधीन हुन सक्नेछ हामी त्यो स्थितितर्फ अगाडि बढिरहेका छौँ 2046 साल 2063 साल हुँदै यहाँसम्म आइपुग्दाखेरि नेपाली जनताले राजनीतिक पार्टीहरूबाट धेरै अपेक्षा गरेका थिए मुलुक समृद्ध होला सुशासन कायम होला सुख शान्तिले बाँच्न पाइएला भन्ने धेरै अपेक्षा गरेका थिए तर मुलुक झन् झन् अप्ठ्यारो स्थितितर्फ अग्रसर हुन थाले भ्रष्टाचार व्याप्त भएको छ महँगी चरम चुलीमा छ शान्ति सुरक्षाको स्थिति अत्यन्त भयावह छ र मुलुकको अर्थतन्त्र अत्यन्त असहज दिशातर्फ गइरहेको छ राष्ट्र ब्याङ्कको ढुकुटी खाली भएको छ कर्मचारीलाई तौल खुवाउनको लागि विदेश हात भिगमार्नुपर्ने स्थिति छ सोझा साझा जनताहरूलाई करको भारी खोपाउनुपर्ने स्थिति आएको छ विदेशी मुद्राको संस्थिति न्यून भएको छ व्यापार घाटा बढेको छ आयातको तुलनामा निर्यात न्यून छ र विदेशीहरूलाई हामीले लगानी गर्ने विश्वसनीय वातावरण बनाउन सकेका छैनौँ र सेयर बजार ओह्रालो लागिरहेको छ यो दर्दनाक परिस्थिति हो अर्थतन्त्र नेपालको अर्थतन्त्र टाट बढिने स्थितिमा हामी गइरहेको छौँ र नेपालको परराष्ट्र नीति अहिले असन्तुलित भएको छ पञ्चशील सिद्धान्त असंलग्नता हाम्रो परराष्ट्र नीतिको मूल आधार हो तर अहिले परराष्ट्र नीति असन्तुलित भएको छ र सबैभन्दा चिन्ताको विषय अहिले हाम्रो देशको राष्ट्रियता हाम्रो देशको राष्ट्रियता राष्ट्रिय स्वाभिमान अत्यन्त कमजोरी स्थिति अप्नाएको छ अहिले विदेशीहरूले चर्खा गर्ने विदेशीहरूको क्रियास्थल बनेको छ चाहे त्यो एमसिसी होस् चाहे त्यो एसपिडी होस् चाहे बिहारै होस् यो चाहे त्यो नागरिकता विधेयक होस् विदेशीहरूले नेपालमा नाङ्गो हस्तक्षेप गरिरहेका छन् हाम्रो राष्ट्रिय स्वाभिमान झुकेको छ यही ढङ्गबाट हामी अगाडि बढेको खण्डमा 10 वर्षदेखि 12 वर्षभित्र यो मुलुकको अस्तित्व समाप्त हुन सक्नेछ त्यस कारणले अहिले नेपाली जनताहरूले अत्यन्त चिन्तित भएका छन् मुलुकमा नयाँ शक्ति उदय होस् र यो मुलुकको सम्पूर्ण समस्याहरूलाई समाधान गरेर सुनिश्चित गन्तव्यमा पुर्याउन सक्ने एउटा जिम्मेदार एउटा माया गर्ने एउटा पार्टीलाई खोजिरहेका छन् र त्यो भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नेछ तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु साथीहरू जनताको भावना परिवर्तन हुन लागेपछि अहिले काङ्ग्रेस कम्युनिस्टहरू थरथरी कामिरहेका छन् डराइरहेका छन् एक्लै चुनाव गर्न नसक्ने स्थिति भएपछि गठबन्धन गर्नलाई यिनीहरू चाहिँ मरिहत्ती गरिरहेका छन् राप्रपाले भन्नु छ एक्लै एक्लै नहो मैले हो कति पानीमा छ हेरौँ म काङ्ग्रेस कम्युनिस्टहरूलाई म चुनौती दिन चाहन्छु तर एक्लै लड्ने उनीहरूले आग गरेका छैनन् उनीहरू डराएर अहिले अरण्य रोलन गरिरहेका छन् उनीहरूले भन्दछन् प्रजातन्त्र खतरामा छ 70 वर्षमा हामीले गरेर सङ्घर्ष गरेर ल्याएको परिवर्तन खतरामा छ होसियार भनेर रुन थालेका छन् अहिले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु हामी प्रजातन्त्र प्रेमी हौ हामी प्रजातन्त्रप्रति हाम्रो अत्यन्त ठुलो आस्था र विश्वास छ तर काङ्ग्रेस कम्युनिस्ट र प्रजातन्त्रप्रतिको दृष्टिकोण र हाम्रो दृष्टिकोणमा फरक छ
र प्रजातन्त्र एउटा सुन्दर एउटा उत्कृष्ट जीवन शैली हो तपाईहरुलाई म निवेदन गर्छु हाम्रो प्रजातन्त्र पनि हो दृष्टिकोण यही हो अब हाम्रो 70 वर्षको संघर्ष गरेर आएको परिवर्तन समाप्त हुन थाल्यो भने नि रोइरहेको छ म प्रश्न गर्न चाहन्छु यो कस्तो खालको प्रजातन्त्र हो यो परिवर्तन हो यो हाम्रो धर्म संस्कृति हाम्रो इतिहास र सामन्ती राजाहरूको त्यो गौरवशाली इतिहासलाई निमित्तान्त पार्न खोज्ने विदेशीको इसारामा समाप्त पार्न खोज्ने त्यो कस्तो परिवर्तन हो म प्रश्न गर्न चाहन्छु विदेशीले ल्याएको परिवर्तन त्यो कस्तो परिवर्तन हो मैले त्यही गरेर गणतन्त्रको विरोध गरेको हुँ गणतन्त्र समाप्त नगरेसम्म म चुप्लाहरू बस्ने छैन भनेर सङ्कल्प गरेको कारण चाहिँ त्यो गणतन्त्र हामीलाई चाहिएको छैन राष्ट्रिय गणतन्त्र पार्टी हिन्दुत्वमा विश्वास गर्दछ हिन्दू धर्मको उद्गम भूमि रहेको नेपाल हो सत्ययुगमा बर्माजीका सुपुत्रहरू सप्त ऋषिहरूले यही पावन भूमिमा यो पावन भूमिको हिमाल खण्डमा गएर तपस्या गरेका थिए वेद वेदान्त उपनिषद्हरूको चिन्तन गरेका थिए वैदिक सनातन धर्मको परिकल्पना गरेका थिए त्यसैले नेपाल हिन्दू धर्मको उद्गम स्थल हो पछि यो गएर भारतवर्ष हुँदै विश्वभरिमा व्यापक रहेर पाए त्यसैले अहिले 1,30,40 करोड जुन हिन्दू धर्मावलम्बीहरू छन् यसको यो तीर्थस्थल हो यो आस्थाको केन्द्र स्थल हो देवी मात्रै नभएर सबैभन्दा प्राचीन यो धर्म अहिले भर्खरै आएका नयाँ धर्महरूको प्रेरणाको अझ स्रोत पनि हो हिन्दू धर्म नै मूल धर्म हो तपाईँले यो कुरा बुझ्नु पर्दछ त्यसैले नेपाल हिन्दू राष्ट्र हुनु पर्दछ यो हाम्रो राष्ट्रिय पहिचान हो भनेर हामीले भन्दछौँ राष्ट्रिय कला नेपालको भन्दछ यो मुलुकलाई एकीकरण गर्ने स्वर्गीय श्रीमान बडामा राजा निवास पृथ्वीनारायण शाह जसले यो मुलुकको एकीकरण गरे जुन कारणले हामीले आज नेपाली भनेर गौरव गर्न पाएको छौँ ती महान राजालाई हामीले उच्च सम्मान गर्नुपर्दछ भनेर हामी भन्दछौँ तिनै महान राजाका सन्ततिहरू तिनका वंशजहरू ती महान राजाका प्रतिनिधि पात्रहरूलाई हामीले उच्च सम्मान गर्नुपर्दछ नेपालको राष्ट्रिय एकताको प्रतीक रूपमा मान्नुपर्छ भनेर हामी भन्दछौँ त्यो हाम्रो मान्यता हो त्यसको साथै सबै पुराना उपलब्धिहरू पुराना राम्रा पक्षहरू सकारात्मक कुराहरू हामीले लिएर अगाडि बढ्नुपर्छ नयाँ युगको 21 शताब्दीको जुन प्रविधि छ नयाँ परिवेशलाई पनि हामीले आत्मसात गर्नुपर्छ भन्ने हाम्रो दर्शन छ हाम्रो विचार छ त्यो सम्बन्धमा आयो र म तपाईँलाई विनम्र अनुरोध चाहन्छु नेपाली काङ्ग्रेसको समाजवाद जुन उहाँहरूको राजनीति दर्शन छ आजभन्दा 70-80 वर्ष पुरानो त्यति बेलाको लागि त्यो ठिक थियो होला र अहिले दुनियाँ धेरै अगाडि बढिसकेको छ त्यो पुरानो विचार हो अहिलेको समय सापेक्ष छैन नि वामपन्थीहरूको जुन विचार छ त्यो विचार विश्वभरि लागू गरेर अभ्यास गरेर फेल खाएको त्यो विचारहरूले नेपाल जस्तो विषयवटा मुलुकमा मात्रै अहिले कम्युनिजम छ तपाईँ विश्वभरिबाट कम्युनिस्ट शासन समाप्त भएको छ त्यसको साथसाथै त्यो दुवै काङ्ग्रेस कम्युनिस्टका दर्शनहरू नेपालमा जन्मेका होइनन् विदेशीहरूको विचार हो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्मर्धनवाद उदारवाद भन्ने जुन विचार छ त्यो नेपालीले चिन्तन गरेको विचार हो त्यसैले हामीलाई नेपालको माया छ तपाईँहरूले यी विचार नलिएर जनतामा जानु होला आगामी मङ्सिर 4 गते संसदको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ जनताहरूको घर घरमा तपाईँहरू जानुहोस् दैलो दैलोमा जानुहोस् र हाम्रो विचारलाई तपाईँहरूले उहाँहरूसँग चाहिँ पुऱ्याउनुहोस् जनतालाई कन्भिन्स गर्नुहोस् र एउटा बलियो राष्ट्रवादी सङ्गठनको तपाईँहरूले निर्माण गर्नुहोस् म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र यसपटकको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो शक्तिको रूपमा तपाईँहरूले साबित गर्नुहोस् म तपाईँहरूलाई विनम्र अनुरोध चाहन्छु म धेरै लामो बोल्न चाहन्न अन्तमा हाम्रा अध्यक्षज्यू यहाँ म्यागीमा आउनुभएको छ उहाँको आगमनले निश्चित रूपमा पार्टीका कार्यकर्ताहरू यहाँका जनताहरूलाई ठुलो सकारात्मक प्रभाव परेको छ
ما يودا كورا أبيض لكن يمنع عن تاج واندا كري. هذا بيتهس كيف يمكنك ان تكون هناك من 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 يمكنك ان تكون ه